नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन, व्यावसायिक धर्मको पालना गर्न आग्रह। नयाँ सरकार गठनका लागि दलहरूमा दौडधुप तीव्र, गठबन्धनमा पहिलो प्रधानमन्त्रीको पासा फ्याँकेका प्रचण्डलाई एमालेको ग्रीन सिग्नल। सीके राउत सहित प्रतिनिधि सभा सदस्यले मधेसी भाषामा शपथ लिएको प्रति आयोगको आपत्ति, संसद सचिवालयसँग स्पष्टीकरण माग। युक्रेनमाथिको आक्रमणलाई पुटिनले पहिलो पटक दिए युद्धको संज्ञा, तनाव तन्काउने पक्षमा नरहेको जिकिर। र पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लिगको पुरस्कार राशि निर्धारण, विजेतालाई 55 लाख र उपविजेतालाई 30 लाख रुपैयाँ। प्रधानमन्त्री शेरबहादुर देउवाले दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा शुरू भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले कानून बमोजिम आफूले सम्पादन गर्नुपर्ने कुनै पनि कार्यहरू कुनै पनि किसिमको दबाव प्रभावमा नपरी निष्पक्ष, स्वतन्त्र र व्यावसायिक रूपमा सम्पादन गर्न सरकारी वकिलहरूलाई निर्देशन दिनुभयो। उहाँले महान्यायाधिवक्ता कार्यालयको क्रियाशीलता, कुशलता, स्वच्छता, निष्पक्षता, पारदर्शिता र व्यावसायिकतातर्फ सदैव सजग र सचेत रही कार्य सम्पादन गर्न आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले अपराध संहिता लगायतका नयाँ फौजदारी कानूनको प्रभावकारी कार्यान्वयन गर्न र नागरिकका अधिकारको सुनिश्चितता गर्न महान्यायाधिवक्ताको कार्यालयले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। अधिकार सुनिश्चित गर्ने कार्य शासनको सुनिश्चितता, फौजदारी न्यायमा प्रभावकारिता अभिवृद्धि गराउने कार्यमा यो संस्थाको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रधानमन्त्री देउवाले सरकारी वकिलहरू व्यावसायिक र क्षमतावान हुन जरुरी रहेको पनि बताउनुभयो। उहाँले सरकारी वकिलहरूको सेवा तथा शर्त सम्बन्धी कानून निर्माणका लागि सरकारले आवश्यक पहल गरिरहेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले न्याय क्षेत्रलाई आधुनिकीकरण र सुविधा सम्पन्न गराउन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार महान्यायाधिवक्ताको कार्यालयको 72औं वार्षिकोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अपराध कार्यहरूमा नयाँ प्रविधिको प्रयोग भइरहेको अवस्थालाई मध्यनजर गरेर अनुसन्धान र अभियोजनमा पनि नयाँ प्रविधिको प्रयोग हुन जरुरी रहेको बताउनुभयो। नयाँ किसिमको अनुसन्धान र अभियोजनका लागि संस्थाहरूलाई स्रोत साधनयुक्त गराउन जरुरी रहेको खाँडको भनाइ थियो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तलाई हामी सबैले मान्दै आएका छौँ र आगामी दिनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा सुमधुर सम्बन्ध रहोस् भन्ने पनि म यो महत्त्वपूर्ण समारोहमा कामना गर्न चाहन्छु। साथै गृहमन्त्री खाँडले आगामी दिनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा सुमधुर सम्बन्ध रहनुपर्ने बताउनुभयो। सांसदहरूले शपथ लिएपछि अबको संसद कस्तो होला भन्ने बहस सुरु भएको छ। नीति निर्माण हुने थलोको रूपमा रहेको संसदमा हुने छलफलको औचित्यमाथि नै प्रश्न उठिरहेका बेला अहिलेको उपस्थितिले यसलाई बलियो समेत बनाएको छ। यता बहुरङ्गी संसद भएका कारण संविधानले गरेको व्यवस्था अनुसार संसद कायम रहनेमा समेत आशंका सुरु भएको छ। यसपालिको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टी
नयाँ दलका रूपमा प्रवेश गरेका छन्। दुई पार्टीको उपस्थितिले संसदमा लामो समयदेखि प्रतिनिधित्व गर्दै आएका मुख्य राजनीतिक दलको आकार समेत केही खुम्चिएको छ। नयाँ दलको उदय हुँदा संविधानको धारा 76(1) अनुसार सरकार गठन हुन नसक्ने अवस्था समेत सिर्जना भएको छ, जुन धारामा एउटा दलले मात्रै सरकार गठन गर्न सक्ने कल्पना गरिएको छ। अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले उपधारा 2 अनुसारको सरकार गठनको आह्वान गरेकी छिन्, जुन धारामा 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन सक्ने व्यवस्था गरिएको छ। संसदको अहिलेको अङ्कगणितका कारण आगामी सांसदको भूमिकाका बारेमा समेत प्रश्न उठाउन थालिएको छ। कतिपयले संसदको अहिलेको अङ्कगणितले संविधानले व्यवस्था गरेको 5 वर्षसम्म कायमै रहनेमा समेत आशंका सुरु भएको छ। अरू त अरू स्वयं सांसदहरू समेत संसदले पूर्ण कार्यकाल काम गर्न पाउनेमा विश्वस्त देखिँदैनन्। कुनै पनि संसद अथवा निर्वाचन भएको 5 वर्षसम्म त्यो संसद टिकिरहँदा त्यसले जनताको पक्षमा अथवा देशमा स्थिर सरकार दिने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्न सक्यो भने त्यो चाहिँ सान्दर्भिक र जनताले चाहेको विषय त्यो भन्ने मलाई लाग्छ। अब यहाँ सबैले आफ्ना स्वार्थहरू मात्रै प्रस्तुत गर्ने अनि कार्यपालिकाले पनि जनताको स्वार्थलाई सम्बोधन गर्न नसक्ने, कार्यपालिकाको कामबाट टीका टिप्पणी मात्रै हुने, प्रश्नहरू मात्रै उठिरहने स्थिति हो भने चाहिँ संसद पूर्ण अवधि चल्न नसक्ने पनि हुन सक्छ। तर त्यस्तो नभइदियोस्। यता नीति निर्माण हुने थलोका रूपमा रहेको संसदमा हुने छलफल र बहस समेत अर्थहीन हुने गरेको आरोप लाग्ने गरेको छ। सांसदलाई नीति निर्माणमा सहभागी हुने संवैधानिक जिम्मेवारी रहेको भए पनि विकास निर्माणका कामको समेत अपेक्षा सांसदहरूबाटै गर्ने गरिएका कारण सांसदहरू यसमा समेत व्यस्त हुने गरेका छन्, जसका कारण संसदमा आउने विधेयकहरूमाथि प्रभावकारी रूपमा छलफल समेत हुने गरेको छैन। त्यसबाहेक संसद नियमावलीमा गरिएको व्यवस्था अनुसार हरेक 15 दिनमा प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तर र मन्त्रीसँग जवाफ माग्ने व्यवस्था समेत कार्यान्वयन हुन सकेको छैन। आगामी संसदमा समेत यसबारेमा छलफल हुनुपर्ने पक्षमा सांसदहरू देखिन्छन्। त्यसबाहेक संवैधानिक राष्ट्रपतिले संसदको अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेका विषयमा समेत आगामी संसदमा छलफल हुनुपर्ने सांसदहरूको निष्कर्ष छ। संसदबाट पारित गरेको विधेयक राष्ट्रपतिले आफ्नो मनको आधारको निर्णयको आधारमा ठिक वा बेठिक भनेर छुट्याउन पाउँछ भन्ने कुरा चाहिँ यदि त्यो संवैधानिक होइन तर हो, अब हाम्रो प्र्याक्टिस भयो भनेर मान्यो भने त अब यो पार्लियामेन्टको सार्वसत्ता खोसिएन। अब हामी त संसदले विधेयक पास गरेर त विधेयक त पास मान्थ्यौँ नि त। अब संसदको विधेयक त पास नहुने भयो। अस्ति भर्खर सरकारले जारी गरेको अध्यादेशको म विरोधी हो। त्यो अध्यादेश यहाँ ल्याएर म त्यसको विरुद्धमा मत हाल्छु। तर त्यो अध्यादेश के भयो? त्यो अध्यादेश चाहिँ अहिले अब राष्ट्रपतिले अध्यादेश रोक्न पाउने कुरा भन्दा त बिस्तारै के हुन थाल्यो भने संसदले मात्रै गर्न पाउने भूमिका हामीलाई मन लाग्दै गर्दा राष्ट्रपतिले गर्दै गर्दा हामीले ठिक छ भन्यौँ। यो हुँदै गर्दा त अब अलि पछाडि मलाई कुनै बेला ठिक लाग्ला, कुनै बेला अर्कोलाई ठिक लाग्ला। सो हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको भूमिका खास के हो, स्पेस के हो, होइन? त्यो स्पेसभित्र के गर्न पाउने के गर्न नपाउने भन्ने कुरामा पनि अब कसले डिफाइन गर्ने? त्यो पार्लियामेन्टले गर्नुपर्छ नि। यसबाहेक संसदप्रति उत्तरदायी सरकारको परिकल्पना अनुसार सांसदको भूमिका हुनुपर्ने दलकै नेताहरू समेत बताउँछन्। तर अहिलेको संवैधानिक व्यवस्था अनुसार सांसदहरू नै मन्त्री बन्ने र हरेक सांसद आफ्नो पार्टीको व्हिप मान्न बाध्य हुने भएका कारण समेत सांसदको भूमिकामाथि प्रश्न उठाउने गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। बिहिबार देशभरका निर्वाचन क्षेत्रबाट जितेर आएका प्रतिनिधि सभा सदस्यले शपथ ग्रहण गरे। सांसदले शपथ लिएसँगै दलहरू सरकार निर्माणको गृह कार्यमा जुटेका छन्। सत्तारूढ गठबन्धन सरकार निर्माणमा जुटेका बेला साना दलहरूले समेत सरकारमा सहभागी हुन छलफल जारी राखेका छन्। यता शपथमा नयाँ शैली अपनाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको चर्चा सुरु भएको छ। राप्रपाको अबको भूमिका के होला भन्ने बहस समेत सुरु भएको छ। बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा देशभरका 165 निर्वाचन क्षेत्रबाट नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरे। विभिन्न दलका सांसदहरूले विभिन्न भाषा र संस्कृति अनुसार शपथ ग्रहण गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भने केही फरक ढंगले शपथ ग्रहण गरे, जसको यति बेला चौतर्फी चर्चा भइरहेको छ। उसले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो मानेर काम गर्नेछु भनेर शपथ ग्रहण गरेपछि त्यसको चौतर्फी चर्चा भएको हो। भ्रष्टाचार र व्यतिथिको मुद्दा लिएर चुनावमा सहभागी भएको राप्रपाले संसदमा भ्रष्टाचारका मुद्दा उठाउने दाबी गरेको छ। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचारका मुद्दामा कहिले पनि सहमति जनाउँदैनौँ र भ्रष्टाचार गरेर खानु, आफ्नै आमाको रगत खानु सरह भनेर काम गर्छौँ भनेर हामी 14 जना सांसदले हिजो शपथ खाएका छौँ। यसको मतलब के हो भने भोलि भ्रष्टाचार गर्नका लागि सदनमा त्यस्ता किसिमका नीति नियम ल्यायो भने हाम्रो खबरदारी हुन्छ
भ्रष्टाचार गर्नकै लागि भोलि त्यस्ता किसिमका कानुनहरू बनाउन लाग्यो भने हामी त्यसका विरुद्धमा खडा हुन्छौँ। राजासहितको प्रजातन्त्र भन्दै लामो समयदेखि सङ्घर्ष गरिरहेको दल रापरपाले संसदमा प्रतिपक्षको भूमिका खेल्ने दावी गरेको छ। उसले संसदमा खरो रहेर भ्रष्टाचार र व्यथिति विरुद्ध सङ्घर्ष गर्ने तथा सत्ता र सरकारको मोहमा नलाग्ने दावी गरेको हो। एमाले भन्ने कुरै भएन। मैले पनि काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, 5 वर्ष ढुक्कै हुन्थ्यो। हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ। हाम्रो चाहिँ चाहना यो यसले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ। केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने यी दुवै कामहरू हामी गर्दैनौँ। सुशासनको दृष्टिकोणले, सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ। प्रतिनिधि सभाको प्रत्यक्षमा 7 सिट र समानुपातिकमा 7 सिट जितेर समग्रमा 14 सिट हात पारेको रापरपा राष्ट्रिय दलको हैसियतमा संसदमा उपस्थित छ। राजतन्त्रको वकालत गर्ने रापरपा तत्काल सरकारमा सहभागी नहुने बताउँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। सरकार निर्माणका लागि रिले दौड सुरु भएको छ। दलको नेता चयन गरेसँगै सत्ता गठबन्धनका नेताहरूले नयाँ सरकार गठनका लागि दौड सुरु गरेका हुन्। बालुवाटारदेखि खुमलटारसम्म शीर्ष नेताहरूले भेटघाट तीव्र पारेका छन् भने सरकार गठनको तयारीमा जुटेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा यसका नेताहरू मुख्य पदहरू आफ्नो पोल्टामा पार्ने गरी कसरत समेत लागेका छन्। कसरी टुङ्गिएला त गठबन्धनभित्र सत्ता भागवण्टा। संसदीय दलको नेता चयनसँगै सांसदको शपथ लिएका दलहरू नयाँ सरकार गठनका लागि छलफलमा जुटेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको 7 दिनको समयसीमा गुज्रिनै लाग्दा दलहरू नयाँ सरकार निर्माणको कसरतमा लागेका हुन्। विशेष गरी वर्तमान सत्ता गठबन्धनले नै नयाँ सरकार निर्माण गर्ने प्रयास स्वरूप दलका शीर्ष नेताहरूको दौडधोप तीव्र देखिन्छ भने संसदमा प्रतिनिधित्व गरेका अन्य साना दलहरूलाई पनि समावेश गराउनेतर्फ उनीहरूको तयारी छ। पहिलो पार्टीका हैसियतमा सरकार निर्माणको गतिलाई नेपाली काङ्ग्रेसले प्राथमिकतामा राखेर छलफल अगाडि बढाएको छ भने त्यसमा गठबन्धनका सहयात्री दलहरू माओवादी केन्द्र, नेकपा एस, राष्ट्रिय जनमोर्चाले पनि छलफल थालेका छन्। खास गरी प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि 7वटै प्रदेशमा सरकार निर्माण गर्ने गरी प्याकेजमा नै सहमति जुटाउने तयारीमा लागेका गठबन्धनका नेताहरूबीच कुन पद कसले लिने भन्नेमा भने अझै अन्योल नै देखिन्छ। कार्य सम्पादन समिति बैठक मार्फत केन्द्रदेखि प्रदेशसम्म आफ्नो नेतृत्वमा सरकार बनाउने निर्णय लिइसकेको नेपाली काङ्ग्रेसले केन्द्रमा पहिलो प्रधानमन्त्री र राष्ट्रपति आफूले पाउनुपर्ने अडान लिएको छ। यता पहिलो प्रधानमन्त्री आफूले पाउनुपर्ने माओवादी केन्द्रको पनि दाबी छ। यता राष्ट्रपति पद कुनै पनि हालतमा नछोड्ने पक्षमा नेकपा एकीकृत समाजवादी देखिन्छ। सांसदको रूपमा शपथ लिएसँगै बिहीबारबाट छलफललाई तीव्रता दिएका गठबन्धनका शीर्ष नेता शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपालबीच छलफल समेत भएको थियो, जसमा प्रचण्डले आफूले पहिलो प्रधानमन्त्री पाउनुपर्ने अडान लिएको बताइएको छ। आफूले पहिलो प्रधानमन्त्री लिने तथा काङ्ग्रेसलाई राष्ट्रपति र दोस्रो कार्यकालको प्रधानमन्त्री दिन सकिने अडान प्रचण्डले राखेको माओवादी नेताहरूले बताएका छन्। यसरी हेर्दा पहिलो चरणमा प्रधानमन्त्रीका रूपमा देउवा आउने कि प्रचण्ड हुने भन्ने विषयमा समझदारी जुट्न नसक्दा यसको टुङ्गो लाग्न सकेको छैन। यसैबीच शुक्रबार पनि प्रचण्डलाई फकाउन काङ्ग्रेस नेता प्रकाशमान सिंह र देउवालाई फकाउन अर्थमन्त्री जनार्दन शर्मा सक्रिय भएका घटनाक्रमहरू पनि बाहिरिएका छन्। सिंहले प्रचण्डलाई खुमलटारमै भेटेर देउवालाई पहिलो चरणमै प्रधानमन्त्री बनाउन सहयोग गर्न आग्रह गर्दै पछिल्लो 3 वर्ष सरकारको नेतृत्व गर्ने गरी तयार हुन समेत आग्रह गरेको बताइएको छ। यता अर्थमन्त्री समेत रहेका माओवादी नेता जनार्दन शर्माले बालुवाटारमा देउवालाई भेटेर पहिलो प्रधानमन्त्री माओवादी केन्द्रले छान्न नसक्ने बताएका छन्। काङ्ग्रेस नेता तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले गठबन्धन भित्रैबाट नयाँ सरकार बन्ने र पहिलो प्रधानमन्त्री र राष्ट्रपति काङ्ग्रेसले नै पाउने गरी सहमति जुट्ने ठोकुवा गर्छन्। राष्ट्रपति सभामुख होइन, राष्ट्रिय सभाका चाहिँ अध्यक्षको कुराहरू छन्, राष्ट्रपतिका कुराहरू छन्, उपराष्ट्रपतिका कुराहरू छन्, उपसभामुखका कुरा छन् र अनि मन्त्रालयहरू छन्। यी सबको सेरोफेरोमा बसेर हामी दलहरू बसेर कुरा गर्छौँ। प्रधानमन्त्रीको लागि कतिपय कुराहरूमा राष्ट्रपति पनि सरकारको भाषा बुझ्ने, सरकारलाई सहयोग गर्ने खालको हुँदा अझ राम्रो सहयोग चाहिँ हुन्छ, सरकारलाई सफल तरिकाले काम गर्नलाई सजिलो हुन्छ भन्ने एउटा कन्सेप्ट छ नि, त्यो वास्तवमा हो पनि। हामीले अहिले पनि देख्यौँ होइन, र अगाडि पनि देख्यौँ। त्यसकारण एउटा सहज र सरकारलाई सहयोग गर्ने खालको राष्ट्रपति हुँदाखेरि अझ बढी सजिलो हुन्छ भन्ने कुरा हो।
अर्कोतर्फ माओवादी केन्द्रका केन्द्रीय लेखा परीक्षण आयोगका अध्यक्ष समेत रहेका नेता पेशल खतिवड़ाले संघ र प्रदेश सरकारमा प्याकेजमै सहमति जुट्ने बताएका छन्। तर प्रधानमन्त्रीमा माओवादीको पहिलो दाबी हुने भन्दै कांग्रेसलाई जनमतको दम्ब नदेखाउन समेत उनले चेतावनी दिएका छन्। कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री छान्न नचाहेमा गठबन्धन नै नरहने खतिवड़ाको तर्क छ। यसका सांसदहरूलाई हामीले भोट दिएका छौँ क्या, त्यसले गर्दा त उसले आफ्नो मेरो यो हो भनेर अहिले हिसाब गर्ने बेला भएको छैन। होइन, अहिले हामीले नेतृत्व गर्नुपर्छ, किनभने एजेन्डा हाम्रा लागू गर्नु पनि छ। यहाँ उहाँहरूबाट अलिक हुँदैन कि भन्ने पनि छ। दुईटै कुरामा उसले आफ्नो अडान छोडेन भने होइन काङ्ग्रेससँग गठबन्धन हुँदैन। हाम्रो बिचमा एउटा सहमति भयो होला, एउटा छोड्छन्, छोड्दा पनि प्रधानमन्त्री नै छोड्ने कुरा हो। यता गठबन्धनमा सरकार निर्माणको तयारीले तीव्रता पाइरहेकै बेला संसदको ठूलो शक्ति नेकपा एमाले भने पर्ख र हेरको अवस्थामा छ। एमालेलाई प्रतिपक्षमा बस्ने म्यान्डेट जनताले दिएको, तर वर्तमान सत्ता गठबन्धनले सरकार निर्माण गर्न नसक्ने अवस्थामा भने पछि नहट्ने एमाले नेताहरूको प्रतिक्रिया छ। यद्यपि एमालेका नेताहरूले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, राप्रपा लगायतका दलका शीर्ष नेता र दोस्रो तहका नेताहरूसँग छलफल गरिरहेका छन् भने एमाले भित्रैबाट कांग्रेस र एमाले सरकार बनाउनु पर्ने भन्ने कुराहरू पनि उठिरहेको छ। यसरी गठबन्धनभित्र सत्ताको भागभण्डामा देखिएको रस्साकस्सी र एमालेको मौनताले आइतबार 5 बजीसम्म कस्तो रूप लेला त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। निर्वाचन सम्पन्न भएसँगै आगामी सरकार गठनको चर्चा परिचर्चा चुलिएको छ। यस्तै सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको 7 दिने समय सीमा पनि सकिन लागेको छ। सो समय सीमाभित्र सरकार गठन गर्न सत्ता गठबन्धन तथा अन्य दलहरू कसरतमा लागेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकार निर्माणमा भइरहेको कसरतलाई कसरी हेर्नुहुन्छ? यो अब लोकतन्त्रभित्रकै अभ्यास हो। अब यो कुन नियतले गर्यो भन्ने कुरा हो कि मेन। देश समृद्धि बनाउने, देश बनाउने नियतले गरेको हो भने चाहिँ राम्रै हो गठबन्धन। अब यो त्यही अनुसारको अहिले जुन परिणाम आएको छ, अब कसैको पनि बहुमत पुग्ने अवस्था छैन। त्यो भए हुनाले अब गठबन्धन गरेर नै सरकार बनाउनु पर्ने अवस्था छ। अब सरकारमा गएर आफ्नो जुन आफ्ना आसेपासेहरूलाई दिने, उनीहरूको आफ्नो स्वार्थमा काम गर्ने जुन देखिरहेछ नि त्यो प्रविधि, त्यो चाहिँ गलत हो। अब सत्ता गठबन्धनको सरकार त अब यो महँगी अझै बढ्छ, देशमा अस्थिरता अझै छाउँछ। अब यिनीमा आफैमा लुसाचुडी चलिरहन्छ। 2 वर्ष भएपछि अब फेरि अब संसद विघटन र फेरि अर्को नयाँ सरकारतिर लाग्छ। अब त्यही तपाईँ हामीहरूलाई चाहिँ दुःख हुने हो। अब महँगी बढ्ने, दुःख पाउने, भाडा बढ्ने, अब यहाँ चाहिँ अस्थिरता छाउने, देश विदेशले चाहिँ हेप्ने होइन, हेप्ने। त्यो त हामीलाई चाहिँ घाटा हो त्यो त। तर हुने अब त्यही हुने, सो त बाध्यता चाहिँ त्यही छ। फेरि अर्को विकल्प छैन। फेरि कि चाहिँ अब एमालेसित अन्य दलहरू मिलेर कि एमाले र काङ्ग्रेस मिलेर चाहिँ स्थिर सरकार बन्नु पर्यो 5 वर्षको लागि, होइन भने दुःख पाउने। अब के गर्ने? अब यहाँका नेपाली जनताहरूले त्यही किसिमको भोट दिए, म्यान्डेट दिए। अब बाध्यता हामीले त सहनीभन्दा विकल्प अर्को केही पनि छैन। यो एक किसिमको मिलिजुली खाने खालको, अब मिलिजुली अब एक कार्यकाल एउटाले खाउँ, एक कार्यकाल अर्कोले खाउँ र मिलेर एउटा गठबन्धन बनाएर मिलेर अगाडि बढौँ भन्ने खालको अब म्यान्डेट पनि त्यही अनुसारको छ। त्यही अनुसार अब सरकार बनाउनु पनि लागिरहनु भएको छ। अब यसले गर्दाखेरि अब सबैको एउटा प्रधानमन्त्री हुन्छ, उसको भनेअनुसार हुँदैन। त्यहाँ फेरि उसको सरकार गिराउनेतिर उही गठबन्धन लाग्छ। अनि त्यसमा झन् अस्थिरता हुने, अनि झन् महँगी बढ्ने, झन् जनतालाई झन् दुःख शास्ति होला जस्तो लाग्छ। त्यही भएर मेरो विचारमा चाहिँ बरु एमाले काङ्ग्रेस मिलेर साझा गठबन्धनबाट अलि दीर्घकालीन सरकार बनोस् भन्ने मेरो धारणा छ। हुन त जनताले त्यही ढङ्गको अभिमतहरू दिएका छन् होइन। त्यो हुँदाहुँदै पनि यो जुन खालको कसरतहरू देखिएको छ, पहिलो चाहियो, पछाडि चाहियो, राष्ट्रपति चाहियो, अर्को चाहियो, के चाहियो, सबै कुरोहरू भनेपछि अब त्यहाँ मिलिजुली गरेर नयाँपन भन्दा नि पुरानैपनमा एउटा मिलेर खाने एउटा ढङ्गको
हो कि जस्तो आभास हुन्छ मलाई चाहिँ। लगभग अहिलेको अवस्था हेर्दा पनि त्यस्तै नै देखिन्छ। अब यो सत्ता गठबन्धन भन्नाले कस्तो छ भने अब अहिले जस्तो किसिमको सरकार बनेको छ, संसदीय दलको नेता चयन भएको हिसाबले हेर्दाखेरि पनि जो बने पनि देश र जनताको लागि चाहिँ उपलब्धिमूलक होला जस्तो लागेन। किनभने अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, हामीले हेरिरहेका छौँ। अब उहाँ संसदीय दलको नेता उहाँ नै हुनुहुन्छ। अब नेपाली जनताले के आश गर्ने जस्तो भयो क्या। परिवर्तन भन्ने चिज चाहिँ अनुभूति जनताले त्यति साह्रै गर्न पाउला जस्तो लागेन। मधेसी आयोगले डाक्टर चन्द्रकान्त अर्थात् सीके राउत सहितका सदस्यले मधेसी भाषामा शपथ लिएको प्रति आपत्ति जनाएको छ। आयोगले राउत सहित केही प्रतिनिधि सभा सदस्यलाई कुन आधारमा मधेसी भाषामा शपथ लिन मान्यता दिएको भने संघीय संसद सचिवालयलाई स्पष्टीकरण सोधेको हो। हिजो बिहिबार संसद भवनमा सीके राउत सहित केही प्रतिनिधि सभा सदस्यले भाषा आयोग तथा मधेसी आयोगद्वारा सूचीकृत नरहेको मधेसी भाषामा शपथ लिएको भन्दै आयोगमा उजुरी परेको थियो। ती उजुरीप्रति गम्भीर ध्यानाकर्षण भएको तथा त्यो भाषामा शपथ लिन संसद सचिवालयले कुन आधारमा मान्यता दिएको भन्दै आयोगकी उपसचिव सविता डङ्गोलले स्पष्ट रूपमा जानकारी गराउन संघीय संसद सचिवालयलाई पत्र पठाउनु भएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले शपथ ग्रहण समारोहपछि दर्जनौं संघ संस्थाले फोन सम्पर्क गरी मधेसी भाषा औपचारिक रूपमा सूचीकृत नरहेको र त्यो भाषामा शपथ लिनुले अन्य विद्यमान भाषामाथि नकारात्मक प्रभाव पर्ने हुनाले यसमाथि आवश्यक कारबाही गर्न आग्रह गरेको बताउनु भएको छ। हत्या सहितका विभिन्न अपराधको सजाय काटिरहेका फ्रान्सेली नागरिक चार्ल्स सोब्राजलाई केन्द्रीय कारागारको गोलघरबाट कैद मुक्त गरी अध्यागमन विभाग मार्फत स्वदेश फर्काइएको छ। सर्वोच्च अदालतको आदेश बमोजिम सोब्राजलाई कारागारबाट मुक्त गरी फ्रान्स पठाइएको हो। हत्या सहितका विभिन्न अपराधको सजाय काटिरहेका फ्रान्सेली नागरिक चार्ल्स सोब्राजलाई केन्द्रीय कारागारको गोलघरबाट कैद मुक्त गरी अध्यागमन विभाग मार्फत स्वदेश फर्काइएको छ। सर्वोच्च अदालतको आदेश बमोजिम सोब्राजलाई शुक्रबार कारागारबाट कैद मुक्त गराई फ्रान्स पठाइएको हो। 19 वर्ष नेपालको जेल जीवन बिताएका सोब्राजलाई आवश्यक कानुनी प्रक्रिया सकेर फ्रान्स पठाइएको अध्यागमनका सूचना अधिकारी कमल प्रसाद पाण्डेले जानकारी दिए। विभागसँग नेपालमा अपराध गरेका विदेशी नागरिकलाई समय तोकेरै नेपाल फर्कन रोक लगाउन सक्ने अधिकार अनुरूप सोब्राजलाई नेपाल आउने नपाउने गरी डिपोर्ट गरिएको उनको भनाइ छ। यता सोब्राजको पक्षमा वकालत गर्दै आएकी उनकी प्रेमिका समेत रहेकी कानून व्यवसायी निहिता विश्वासले राजनीतिक गुटबन्दीका कारण उनको रिहाईमा 5 वर्ष ढिलाइ हुन गएको बताएकी छन्। उनले अध्यादेश ल्याउने र आफ्ना मान्छेलाई मात्रै कारागारबाट छुटाउन खोज्ने राजनीतिक खिचातानीको मारमा सोब्राज पर्न गएको जिकिर गरिन्। यो प्रोसेस मात्र फाइनल प्रोसेस 5 इयर्स ब्याक नै हुनुपर्ने थियो, तर एडमिनिस्ट्रेटिभ डिले र एक्जिक्युटिभ डिसअर्डरको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति प्रक्रियामा लामो कुरा गयो। अनि इट्स नट ओन्ली अबाउट सोब्राज, दिस केस हेज बिन रिलेटेड विथ एन्टायर प्रिजनर बर्ड्स हु वाज सपोज टु गेट रेमिसन। कतिजनाले मिनाहा पाउनु पर्थ्यो, तर यहाँ राजनीतिक एउटा यो नस्ल मात्र पसेको र सिफारिसको प्रक्रिया चाहिँ राजनीतिक गुटबन्दीहरूले मात्रै आफ्नो आफ्नो मान्छेहरू निकाल्न खोजेको, त्यसमाथि अहिले कारागार ऐनमाथि पनि टेकेर यो अध्यादेशहरू ल्याएर आफ्नो पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरू मात्रै फुकाउन खोजेको कारणले गर्दा त्यसमा चार्ल्स सोब्राज मात्र नभइकन स्पेसली विदेशीलाई र अरू रहेको कैदीबन्दीहरूको हकमा पनि यो डिसिजन चाहिँ इट इज भेरी इम्पोर्टेन्ट। त्यसै गरी वरिष्ठ अधिवक्ता रामबन्धु शर्माले सोब्राजलाई रिहा गर्ने सर्वोच्च अदालतको आदेश सराहनीय रहेको बताए। सोब्राजको पक्षमा वकालत गर्दै आएका उनले सोब्राजलाई रिहा गर्ने सर्वोच्च अदालतको फैसलाले मानव अधिकारको सम्मान गरेको र उनी स्वयंले पनि न्याय पाएको
प्रतिक्रिया दिए। यो आदेश भयो सर्वोच्च अदालत, यो चाहिँ एकदम सराहनीय छ र यो आदेशबाट मानव अधिकारको सम्मान भएको छ र जुन आधारमा भएछ त्यो चाहिँ आदेशमै प्रष्ट रूपमा लेखिएको छ हैन। त्यो हिसाबले जुन आदेश भयो यो चाहिँ नि एकदम मानव अधिकारको रक्षा भएको छ, ढिलै भए नि न्याय परेको छ। यो सँगै अब शोभराज फेरि नेपाल फर्कन नपाउने गरी स्वदेश फर्किएका छन्। 2 जनाको हत्या र 1 जनाको हत्या प्रयास मुद्दामा अदालतबाट दोषी ठहर भई 19 वर्षदेखि नेपाली जेलमा रहेका शोभराजलाई सर्वोच्चले ज्येष्ठ नागरिकले पाउने कैद छुट दिएपछि 9 महिना कैद मिनाहा दिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अवैध लागु औषध कोकिन र चरेसको कारोबारमा संलग्न 3 जना विदेशी सहित 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कारोबारमा संलग्नलाई सार्वजनिक गरेको हो। ब्राजिलबाट ल्याइएको 5 केजी 600 ग्राम कोकिन सहित युक्रेनी 32 वर्षीय डारिला एन्टोनोको र थाई नागरिक 25 वर्षीय एरिया फोनोकलाई गत पुस 6 गते पक्राउ गरी लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धानको कामलाई अघि बढाइएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ परीक्षक विकास राज खनालले जानकारी दिनुभयो। प्रहरीले बरामद गरेको कोकिनको बजार मूल्य 12 करोड 9,60,000 रहेको पनि जनाइएको छ। 600 ग्राम सहित 2 जना महिलालाई हामीले पक्राउ गरेका छौं। त्यसै गरेर 2 दिन अगाडि 4 गते पुसको 4 गते 33 किलो हामीले चरेस अवैध चरेस सहित हामीले 4 जना मान्छेलाई पक्राउ गरेका छौं। त्यसैगरी 33 केजी चरेस सहित 4 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाएको छ। गत पुस 4 गते काठमाडौँको चन्द्रगिरी बस्ने वर्ष 64 का अक्कल बहादुर तामाङ, धादिङका 27 वर्षकी श्यानी चेपाङ, सोही गाउँमा बस्ने चम्पे चेपाङ र 65 वर्षका भारतीय नागरिक सौरभ ल्याल्टिन सेनलाई पक्राउ गरिएको पनि लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। उनीहरूबाट बरामद गरिएको चरेसको बजार मूल्य 18,15,000 रहेको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक खनालले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले राष्ट्रिय महिला आयोगको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित आफ्नै मन्त्रालयमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी मन्त्री रेग्मीले महिला हिंसा बढ्दै जानु तर महिला आयोगले काम गर्न नसक्नु दुःखद विषय भएको गुनासो समेत गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा भने महिला हिंसाका लागि आवश्यक बजेटको व्यवस्था हुने गरी आफूले योजना तय गरेको दावी गर्नुभयो। मन्त्री रेग्मीले आफूले महिला मन्त्रालयको बजेट दोब्बर वृद्धि गर्ने काम गरेको पनि बताउनुभयो। 80 करोड भन्दा बढी बजेट नभएको मन्त्रालयका लागि चालू आर्थिक वर्षमा 1 अर्ब 78 करोड पुर्याइएको उहाँको भनाइ छ। म आउँदा जम्मा 80 करोड बजेट थियो र अरू मन्त्रालयमा 80 अरब बजेटसम्म छ। 70, 80, 90 अरब बजेटसम्म छ अरू मन्त्रालयमा, तर चाहिँ हाम्रो मन्त्रालयमा जम्मा 80 करोड बजेट थियो र जनसङ्ख्याको हिसाबले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक लैङ्गिक अल्पसङ्ख्यक गर्दा लगभग 80% जनसङ्ख्याको अभिभावकीय मन्त्रालय यो हो। तर बजेटै नभएपछि जति काम गर्छु भने के काम गर्न सकिन्छ र त्यो चाहिँ असाध्यै अप्ठ्यारो पाटो थियो। तैपनि यो मन्त्रालयलाई अरबको मुख देखाउन के अरे चाहिँ नि सफल भयो। 1 अर्ब 78 करोड बजेट वृद्धि गरेर पुर्याइएको छ। त्यो चाहिँ पनि अत्यन्त न्यून हो। मन्त्री रेग्मीले आफूले मन्त्री भएर आएपछि नै महिला मन्त्रालयमा महिला पहिला अभियान, महिला सुरक्षा कार्यक्रम जस्ता नयाँ कामहरू सुरु गरेको बताउनुभयो। अब इकोनोमिक न्यूज।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले 3 तहकै सरकारले ऐक्यबद्ध भएर काम गर्न सके मात्रै पर्यटन क्षेत्रको विकास हुने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न सके जीडीपीमा पनि सुधार ल्याउन सकिने बताउनुभयो। उहाँले नेपालमा प्राकृतिक सुन्दरताका पक्षहरू धेरै रहेकाले नेपालले यसको फाइदा उठाउन सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा पर्यटकहरूका लागि पर्यटकहरूले चाहेको संस्कृति, कला, सौन्दर्य, प्राकृतिक र साहसिक गन्तव्यहरू रहेको स्पष्ट पार्नुभयो। उहाँले पर्यटनको विकासका लागि परम्परागत शैली त्यागेर अगाडि बढ्न आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। किनभने आज हामी राज्यको पुनर्संरचना गरेर नयाँ संरचनामा प्रवेश गरिसकेका छौँ। हिजो एकात्मक राज्य व्यवस्थामा हामी थियौँ, सबै कुराहरू सिंहदरबारबाट निर्धारित हुन्थ्यो। तर आज चाहिँ नि संघात्मक राज्य व्यवस्थामा गएर 3 तहको चाहिँ नि सरकारको अभ्यास हामीले गरिरहेका छौँ। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणमा सरकारले जोड दिनुपर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले निजी क्षेत्रलाई पर्यटनमा लगानी गर्न र विदेशी लगानी ल्याउन कसरी वातावरण तयार गर्ने भन्ने बारेमा सरकारले सोच्नुपर्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि हरेक प्रदेशले निजी क्षेत्रको लगानी कसरी बढाउने भन्ने नीति बनाउन आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। सँग पनि अधिकार छ, स्थानीय तहसँग पनि अधिकार छ र हामीले पर्यटन क्षेत्रको विकासका कुराहरू गरिरहँदाखेरि हरेक प्रदेशहरूले निजी क्षेत्रलाई आकर्षित गर्नुको लागि कस्तो खालको प्याकेजहरू ल्याउन सक्छ, कसरी प्रदेशले चाहिँ नि निजी क्षेत्रका चाहिँ नि लगानीकर्ताहरूलाई एउटा लोभ्याउन सकिन्छ, यो पोलिसीका कुराहरू पनि आज चाहिँ नि आवश्यकता छ। नेपाल पर्यटन दशक 2023 देखि 2032 को रणनीतिक कार्ययोजना तयार गर्न बनेको विज्ञहरू सहितको कार्यदलले देशभर बहुपक्षीय पूर्वाधारको विकास गर्ने, पर्यटन क्षेत्रको पुनरुत्थान गर्दै सन् 2024 सम्ममा पर्यटन आगमनलाई 2019 को पूर्ववत अवस्थामा पुर्याउने लक्ष्य राखेको छ। साथै यस अवधिमा प्रति पर्यटक प्रतिदिन $48बाट 125 पुर्याउने, देशको कुल गृहस्थ उत्पादनमा पर्यटनको योगदानलाई 10% सम्म पुर्याउने योजना बनाएको छ। अब पालो इन्टरनेशनल न्युजको। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा गरेको आक्रमणलाई पहिलो पटक युद्धको संज्ञा दिएका छन्। यसअघि विशेष सैन्य अपरेसन बताउने गरेका पुटिनले दुई मुलुकहरू बीचको द्वन्द्वलाई पहिलो पटक युद्ध भनेको सीएनएनले जनाएको छ। दुई मुलुक बीचको सैन्य द्वन्द्वलाई बढाउने पक्षमा नरहेको पनि उनले दाबी गरेका छन्। गत मार्चदेखि आलोचकहरूलाई युक्रेनमाथिको आक्रमणलाई युद्धको संज्ञा दिन रुसमा निषेध थियो। विशेष कानुन मार्फत रुसको आक्रमणलाई युद्ध भनेमा जरिवानादेखि 15 वर्षसम्म जेल सजाय तोकिएको थियो। रुसले फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गरेको थियो। युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिँदै सुरक्षा चुनौती बढाउन खोजेको भन्दै रुसले आक्रमण गरेको थियो। दुई मुलुकको द्वन्द्वमा हालसम्म दुवै पक्षका 1-1 लाख सेनाको मृत्यु भएको छ भने दुवै पक्षका 40,000 भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार युद्धका कारण 70,80,000 मानिस शरणार्थी बनेका छन्। भारतको सिक्किममा शुक्रबार भारतीय सेना चढेको गाडी दुर्घटना हुँदा 16 जना सैनिकको ज्यान गएको छ। ज्यान गुमाउनेमा 3 जना सैनिक अधिकृत र 13 जना जवान रहेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। दुर्घटनामा अन्य 4 जना समेत घाइते भएका छन्। घाइतेहरूलाई हेलिकप्टर मार्फत उद्धार गरी अस्पताल लगिएको छ। सैनिक बोकेका 3 वटा गाडी सँगसँगै रहेकोमा एउटा गाडी घुम्तीमा सडकबाट तल झरेको भारतीय सेनालाई उद्धृत गर्दै बीबीसी हिन्दीले उल्लेख गरेको छ। अब स्पोर्ट्स न्यूज।
पटक पटक मिति सर्दै आएको नेपाली क्रिकेटको सबैभन्दा ठूलो धनराशिको क्रिकेट प्रतियोगिता टी20 लीग शनिबारदेखि सुरु हुने भएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले पत्रकार सम्मेलन गर्दै विजेताले 55 लाख नगद पुरस्कार दिने घोषणा गरेको छ। प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको पहिलो खेलमा पोखरा एभेन्जर र काठमाडौँ नाइट खेल्नेछन्। नेपाली क्रिकेटको सबैभन्दा ठूलो धनराशिको पहिलो संस्करणको क्रिकेट प्रतियोगिता नेपाल टी20 लीग क्रिकेट शनिबारबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संघका अनुसार प्रतियोगिताको विजेताले 55 लाख नगद पुरस्कार पाउनेछ। प्रतियोगिताको उपविजेताले 30 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछ भने तेस्रो स्थान हासिल गर्ने टिमले 10 लाख र चौथो स्थान हासिल गर्ने टिमले 5 लाख रुपियाँ पुरस्कार पाउने क्यानले बताएको छ। प्रतियोगिताको प्लेयर अफ द सिरिजले 5 लाख प्राप्त गर्दा उत्कृष्ट बलर र उत्कृष्ट ब्याट्सम्यानले 2,50,000 पुरस्कार पाउने क्यानले जनाएको छ। इमर्जिङ प्लेयरले 1,80,000 पाउनेछ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुने पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खेलाडीलाई आत्मनिर्भर बनाउने प्रयास अनुसार नेपाल टी20 लीगको आयोजना गरिएकोले लीग पूर्ण रूपमा सफल हुने बताएका छन्। उनले व्यक्तिवादी स्वार्थका कारण नेपाली क्रिकेटमा असर परेको दावी गरेका छन्। उनले पटक पटक प्रतियोगिताको मिति सर्नमा क्यानको दोष नरहेको भन्दै खेल क्षेत्रमा राजनीति गर्नेहरूको दोष रहेको बताएका हुन्। फेरि तपाईको सहयोग चाहिएको छ। क्रिकेटलाई ध्वस्त गर्नका लागि कुनै तत्त्व लगाएको छ। ती डिस्टर्बेन्सहरू कुनै निकाय छोडेको छैन। त्यसकारणले मैले पुनः आग्रह गरेँ त्यो सबै कुराहरूको बाधाहरूलाई पार गरेर एग्रिमेन्ट भइसक्यो। एजिएमले पास गरेको हो, अर्को एजिएमले खारिज गर्ला हैन, क्यान आफैले गर्ला नगर्ला। नेपालमा कुनै काम गर्न खोज्दा चाहिँ यत्रो बाधाहरू हुन्छ भनेर कसैले हात हाल्दैन। अध्यक्ष चन्दले नेपाली क्रिकेटलाई ध्वस्त बनाउन खोज्नेहरूलाई सफल बन्न नदिने पनि दावी गरेका छन्। उनले दक्षिण एसियामा सरकार चलाउनु भन्दा गाह्रो कुरा क्रिकेट संघ चलाउनु छ भन्ने कुरा आफूले अनुभव गरेको बताएका छन्। म लेखेर भन्छु, राम्रो काम गर्नलाई गर्दाखेरि जतासुकैबाट यस्तो बाधाहरू कसैले हात हाल्दैन। संसारभरिको क्रिकेटमा साउथ एसिया अस्ति म आइसिसी एजिएममा हुँदाखेरि रमेश दादाजीले एउटा पाकिस्तान प्रेसिडेन्ट भनेको थियो कि साउथ एसियामा सरकार चलाउनु भन्दा जटिल चाहिँ क्रिकेट चलाउनु छ। नेपाल टी20 लीगको पहिलो संस्करणमा काठमाडौँ नाइट, पोखरा एभेन्जर्स, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार सहभागी रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा शनिबार पोखरा एभेन्जर्स र काठमाडौँ नाइट भिड्नेछन्। शनिबार नै हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्टर्न युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। यसअघि लीग असोज 8 र मङ्सिर 26 गतेको मिति सारेर पुस 8 गतेदेखि सञ्चालन गर्ने भनिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन, व्यावसायिक धर्मको पालना गर्न आग्रह। नयाँ सरकार गठनका लागि दलहरूमा दौडधुप तीव्र, गठबन्धनमा पहिलो प्रधानमन्त्रीको पासा फ्याँकेका प्रचण्डलाई एमालेको ग्रीन सिग्नल। सीके राउत सहित प्रतिनिधि सभा सदस्यले मधेसी भाषामा शपथ लिएको प्रति आयोगको आपत्ति, संसद सचिवालयसँग स्पष्टीकरण माग। युक्रेनमाथिको आक्रमणलाई पुटिनले पहिलो पटक दिए युद्धको संज्ञा, तनाव तन्काउने पक्षमा नरहेको जिकिर। र पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लीगको पुरस्कार राशि निर्धारण, विजेतालाई 55 लाख र उपविजेतालाई 30 लाख रुपियाँ। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।